हेलो साथीहरू, स्वागत छ नेपाली ज्ञान च्यानलमा। आज मैले तपाईँहरू सामु युट्युबको तपाईँको जुन भिडियो हुन्छ, तपाईँले अपलोड गर्नुभएको त्यो भिडियोलाई आकर्षक बनाउनलाई जुन एउटा भूमिका निर्वाह गर्छ थम्नेलले, सो थम्नेल कसरी बनाउने मोबाइलबाट, जुन तपाईँहरू मोबाइल युजरहरू बढी हुनुहुन्छ त्यसैले मोबाइलबाट कसरी बनाउने आकर्षक थम्नेल भनेर म तपाईँहरूलाई आजको यो श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। आजको यो श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि च्यानलसँग जोडिनु भएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस्, बेल आइकन प्रेस गर्नुहोस् भन्दै म आजको यो श्रृङ्खलालाई दौडाउन चाहन्छु। दौडाउनुभन्दा पनि अगाडि यो भिडियो मन पर्छ भने लाइक चाहिँ अवश्य गरिदिनु होला, धन्दा नमानी पैसा पर्दैन। सो र यसै गरी सल्लाह सुझाव भए पनि कमेन्ट बक्समा अवश्य छोड्नुहोला, त्यसको लागि पैसा पर्दैन भन्दै लागौँ आजको यो श्रृङ्खलातर्फ। ओके साथीहरू, तपाईँले आफ्नो मोबाइलमा प्ले स्टोरमा जानुपर्ने हुन्छ। सुरुमा प्ले स्टोरमा गइसकेपछि त्यहाँनिर एप डाउनलोड गर्नुपर्ने हुन्छ। सुरुमा तपाईँले एपको नाम रहेको छ थम्नेल मेकर फर युट्युब भन्ने छ, यो तपाईँले हेर्न सक्नुहुन्छ। र मैले यहाँनिर युज गरेको एप रहेको छ योवाला एप, जुन तपाईँले युज गर्न सक्नुहुन्छ। मलाई ठिकै लाग्यो यो एप, तपाईँहरूलाई पनि सायद मनपर्छ होला। मैले आज तपाईँहरूलाई मोबाइलबाट थम्नेल बनाउने तरिका सिकाउन गरेको छु, किनकि मेरो धेरै युजरहरू मोबाइलबाट हुनुहुँदो रहेछ, मलाई जानकारी भयो। सो स्पेसल्ली मोबाइल युजरहरूलाई टार्गेट बनाएर बनाएको भिडियो हो। यदि कम्प्युटरबाट पनि चाहनुहुन्छ भने कमेन्ट बक्समा दिनुहोला, म कम्प्युटरबाट नि सिकाउनेछु, फोटोसपबाट अथवा कुनै एपबाट। सो आज मोबाइलबाट सिकाउन गरेको कारणले सुरुमा तपाईँले यो एप चाहिँ इन्स्टल गर्नुहोला। मैले कुनै विज्ञापन गरेको छैन यो एपको, तपाईँ अन्यथा नलिनुहोला, मलाई खालि मोबाइलबाट युज गर्नुपर्ने भएकोले यो एप युज गरेको हुँ। सो तपाईँले आफ्नो मोबाइलमा एप इन्स्टल गरिसकेपछि त्यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ क्रिएट ब्यानर भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईँको सामु यहाँ रेसियो पनि आउने गर्दछ र युट्युबको लागि पनि आउने गर्दछ। सो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो अप्सनहरू युट्युबको लागि दिएको छ। थम्नेलको लागि तपाईँले यो पनि युज गर्न सक्नुहुन्छ, 1280x720 यो युज गरे पनि हुन्छ, तर यो अलिक पुरानो मोडल हो, त्यसैले 1692 गर्नुहोला। यसबाट गरेपछि अपडेटेड स्क्रिनको रेसियो यहाँनिर तपाईँले पाउनुहुन्छ, तपाईँलाई जुन ठिक लाग्छ त्यहाँबाट गर्न सक्नुहुन्छ। सो मैले यहाँ 1692 सिकाएँ, सो यसमा क्लिक गर्नुहोस्। 1692 क्लिक गरिसकेपछि तपाईँको सामु यस्तो खालको स्क्रिन आउँछ जुन देखिराख्नु भएको छ। यस्तो स्क्रिन आइसकेपछि अब यहाँनिर चाहिँ तपाईँले सुरुमा ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। ब्याकग्राउन्ड तपाईँले कस्तो खालको कलर दिन चाहनुहुन्छ त्यो यहाँ तपाईँले चुज गर्न सक्नुहुन्छ। यो यहाँबाट भोल्युमहरू बढाएर आफ्नो थम्नेलमा सकेसम्म कलर नै राख्नुहोला, कलर पनि सादा राख्नुहोला, तपाईँहरूलाई रिकमेन्ड गर्छु। अदरवाइज तपाईँलाई जुन कलर मनपर्छ त्यो कलर तपाईँले पिक गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँनिर जुन कलर देख्न सक्नुहुन्छ, यहाँबाट कलर, ग्रेडियन्ट, इमेज, टेक्स्चर, ब्याकग्राउन्ड भन्ने यहाँनिर अप्सनहरू देख्न सक्नुहुन्छ। सो यी कुराहरूबाट तपाईँले आफूलाई पाइक पर्ने छान्न सक्नुहुन्छ। जस्तै टेक्स्चरमा यस्तो खालको देखाएँ मैले तपाईँलाई, ब्याकग्राउन्ड रहेको छ विभिन्न खाले। यसै गरी इमेजेसमा तपाईँले आफ्नो फोटो पनि प्रयोग गर्न पाउनुभयो। यसै गरी ग्रेडियन्टमा तपाईँलाई कस्तो खालको कलर मनपर्छ त्यो यहाँ चुज गरेर तपाईँले राख्न सक्नुहुन्छ। यसै गरी कलरमा चाहिँ सिम्पल उसले दिएको कलर तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ, ग्रेडियन्टमा चाहिँ तपाईँले छानेर युज गर्न सक्नुहुन्छ। सो सामान्य सेतो नै प्रयोग गरे। ब्याकग्राउन्ड कलर चुज गरिसकेपछि यहाँनिर आर्ट भन्ने देख्न सक्नुहुन्छ। आर्टमा चाहिँ यहाँबाट नि तपाईँले कुनै कुरा ल्याउन सक्नुहुन्छ, जस्तै मैले यहाँ मोबाइलको चित्र ताने, यसमा नो थ्याङ्क्समा गर्नुहोला। नो थ्याङ्क्समा क्लिक गरिसकेपछि यहाँनिर युज प्रिमियम आर्ट बाई वाचिङ एड्स भनेको छ, सो वाच नाउ गर्नुहोला। तपाईँले एड हेरिसकेपछि तपाईँले एउटा विज्ञापन हेर्नुपर्छ यो डाउनलोड गर्नलाई, सो विज्ञापन हेरौँ एकछिन। यो एप चाहिँ पेड एप हो, सो तपाईँले पेड गरेर पनि किन्न सक्नुहुन्छ। यहाँनिर समय दिइरहेको छ, यो समय
यो समय जति भन्छ त्यति नै तपाईँले भिडियो हेर्नुपर्ने छ। यदि क्लोज गर्नुभयो भने, बन्द गर्नुभयो भने तपाईँलाई यहाँनिर सूचना दिन्छ, यु विल लज योर रिवार्ड भन्छ, तपाईँको जुन यो डाउनलोड गर्न लाउनु भएको छ त्यो चाहिँ हराउँछ भन्छ। सो हामीले क्लोज गर्दैनौँ, रिज्युम गर्नु पऱ्यो। यो समय नै ल्याउँदासम्म हेरिराख्नुहोस् तपाईँले, हेरिसकेपछि तपाईँको सामु आउँछ, अब यसलाई क्लोज गरिदिनुहोस्। क्लोज गरिसकेपछि डाउनलोडिङ हुन्छ, डाउनलोडिङ सक्सेसफुल्ली भनेको छ। सो क्लोज गरौँ, हेर्न सक्नुहुन्छ डाउनलोड भइसक्यो। अब यसलाई तपाईँले यसरी ड्र्याग गर्न सक्नुहुन्छ, यसरी दुइटा वालाले, यदि दुईवटा चाहनुहुन्छ भने यहाँ डुप्लिकेट भन्ने अप्सन देख्न सक्नुहुन्छ, यहाँनिर यसमा सिलेक्ट गर्नु होला, हेर्नुहोस् डुप्लिकेट भयो। सो तपाईँलाई कतिवटा डुप्लिकेट गराउनु पर्ने हो त्यो यहाँ तपाईँले सिलेक्ट गर्नुपर्ने छ, यसरी ड्र्याग गर्नुहोस्। ड्र्याग गरिसकेपछि यहाँनिर अब तपाईँले यहाँनिर टेक्स्ट देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला लेख्नलाई। अब हामीले यहाँ के लेख्नेछौँ, नसिक पढ्ने मैले लेखेँ यहाँ, जस्तै थम्नेल भनेको छ। अब थम्नेललाई यहाँ राख्छु, तपाईँलाई आवश्यक अनुसार तपाईँले रोटेट गर्न सक्नुहुन्छ, साइज सानो ठुलो गराउन सक्नुहुन्छ दुईवटा औँलाले ड्र्याग गरेर। सो यहाँनिर तपाईँले फोन्ट पनि चुज गर्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ फोन्ट, यहाँबाट तपाईँले फोन्टमा क्लिक गर्नुहोस्। फोन्टमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँलाई मनपर्ने टेक्स्ट कस्तो हो तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ। जस्तै मैले चुज गर्छु, जस्तै मैले यो चुज गरेँ, त्यस पछाडि कलरमा तपाईँले यो टेक्स्टमा कस्तो कलर राख्न चाहनुहुन्छ त्यो यहाँ चुज गर्न सक्नुहुन्छ। मैले यसलाई हरियो राखिदिएँ र स्याडो रहेको छ जसमा छाया राख्न सक्नुहुन्छ यदि यो टेक्स्टको पछाडि छाया राख्न चाहनुहुन्छ भने। सो मैले राख्दैन, र ब्याकग्राउन्ड पनि राख्न सक्नुहुन्छ, धेरै झिलिमिली नपार्नु होला आफ्नो थम्बनेललाई, बिग्रिन्छ, बनाउनु पर्छ त झन् बिग्रिन्छ। सो सकेसम्म सामान्य नै गराउनु होला, 3D टाइप बनाउने हो यो, तपाईँले कस्तो उचित लाग्छ त्यसै गराउनु होला, जस्तै मैले यस्तो गराएँ। यति गरिसकेपछि थम्बनेलको भयो, अब यसलाई अझ सानो ठुलो बनाउन सक्नुहुन्छ, यसै गरी अरू टेक्स्ट एड गर्न चाहनुहुन्छ भने फेरि टेक्स्टमा जानुहोस् र अर्को फेरि टाइप गर्नुहोस्। अब मैले फेरि अर्को टेक्स्ट एड गर्छु, फेरि चुज गर्नुहोस्। मैले यहाँ नेपालीबाट लेख्छु, अब लेखिसकेपछि यहाँनिर टिक लाउने रहेको छ, यसमा टिक लाउनुहोस् अनि आफै आउँछ। यहाँनिर तपाईँले फिचरहरू हेर्न सक्नुहुन्छ, सो यसलाई कलरिङ गर्न सक्नुहुन्छ, फेरि अर्को टेक्स्ट एड गरौँ। यसरी लेखिसके पछाडि खाली ठाउँमा क्लिक गर्नुहोस् र यति लेखिसकेपछि अब अलिकति एट्र्याक्टिभ बनाउनलाई मोबाइलको यो रहेको छ, यसमा अलिकति मेहनत गर्नुपर्ने भयो। यहाँनिर तपाईँले फोटो एड गर्न सक्नुहुन्छ, इमेजमा गएर एउटा इमेज चुज गरौँ, जस्तै यो फोटोलाई चुज गरौँ, हामी आवश्यक भाग काटौँ, त्यस पछाडि टिक लगाइदिउँ। टिक लगाइसकेपछि अब यसलाई यसरी सेलेक्ट गरेर तपाईँले आकर्षक बनाउन सक्नुहुन्छ। सो यसरी नै तपाईँले थम्बनेल बनाउन सक्नुहुन्छ, जसमा तपाईँले मैले सिकाएँ यहाँ सुरुमा ब्याकग्राउन्ड सिलेक्ट गर्ने, ब्याकग्राउन्ड जहिले पनि सादा नै गर्नु होला सिम्पल। त्यस पछाडि आर्टमा तपाईँले आवश्यक पर्ने सामान युज गर्न सक्नुहुन्छ, जस्तै यहाँनिर तपाईँले मोबाइल सब्सक्राइब बटन, यसै गरी कम्प्युटरको फोटोहरू, यसै गरी विभिन्न आइटमहरू तपाईँले पाउन सक्नुहुन्छ, जसमा तपाईँलाई पेमेन्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँसँग
माध्यम छ भने अथवा पेमेन्ट गर्ने चाहना छ भने अथवा त्यति सक्नुहुन्न भने एपमा क्लिक गर्नुहोला र विज्ञापन हेरेर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, मैले तपाईँलाई बताएँ। र यति गरिसकेपछि त्यस पछाडि तपाईँले यहाँनिर टेक्स्टमा हेर्न सक्नुहुन्छ, टेक्स्टमा तपाईँले आफ्नो टेक्स्ट युज गर्न सक्नुहुन्छ र यसै गरी इफेक्टमा तपाईँले इफेक्ट दिन सक्नुहुन्छ आफ्नो थम्बनेललाई, जसमा हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड इफेक्टहरू रहेको छ, यसमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ मनपर्छ भने। यति गरिसकेपछि यदि तपाईँलाई कुनै फोटो एड गर्न मन छ भने तपाईँले यहाँनिर इमेजमा गएर तपाईँले एड गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँले यहाँनिर एउटा ध्यान दिनुपर्ने कुरा, यहाँनिर तपाईँले यो देख्न सक्नुहुन्छ यो लेयर, यसमा तपाईँले क्लिक गर्नुहोला। यो क्लिक गर्दाखेरि यदि कुनै अगाडि पछाडि गर्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट अपडाउन गर्न सक्नुहुन्छ। जस्तै यो मोबाइलको फोटो र यो जुन फोटो छ यसलाई मैले कम्बाइन गरेको छु, त्यसैले यसलाई तपाईँले तलमाथि पार्न चाहनुहुन्छ भने यहाँनिर रहेको छ यसरी यसरी सेलेक्ट गरेर जुन यो छेउमा यो डाउन अप डाउन एरो रहेको छ यसमा प्रेस गर्नुहोला र अलिक तल उठाएर तल सारिदिनु होला, जस्तै हेर्न सक्नुहुन्छ मैले तपाईँलाई देखाउँछु। अब यहाँनिर तपाईँले यो जुन फोटो रहेको छ यो अगाडि रहेको छ, अब यसलाई मैले पछाडि सारिदिन्छु, तपाईँले हेर्न सक्नुहुन्छ पछाडि गएको छ फोटो, अब मैले अगाडि पारिदिन्छु, हेर्न सक्नुहुन्छ अगाडि पछाडि। यसरी यो लेयरको काम हो, त्यसैले तपाईँले आवश्यक अनुसार यो गर्न सक्नुहुन्छ। लेयरको काम यति नै हो। सो अब ब्याक गर्छु। सो यति गरिसकेपछि अब तपाईँको अन्तिम काम रहेको छ सेभ गर्ने। सेभ गर्नलाई यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ सेभको बटन, सो यसमा क्लिक गर्नुहोस्। सेभ गरिसकेपछि सेभ इमेज गर्नुहोला। सेभ इमेज गरिसकेपछि सेभिङ हुन्छ, हेर्नुहोस् यस्तो खालको आयो। अब तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ यहाँबाट कसैलाई, यदि सेयर गर्न मन छ भने। अब हामी आफ्नो ग्यालेरीमा गएर हेर्छौँ, हेर्न सक्नुहुन्छ सेभ भइसकेको छ। र भिडियो कस्तो लाग्यो मलाई आशा छ मन पर्यो होला। मलाई आशा छ यो भिडियोबाट तपाईँले केही ज्ञान प्राप्त गर्नुभयो होला। यदि नेक्स्ट एपिसोड तपाईँको सम्बन्धित आवश्यक टपिकमा आओस् भन्ने चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँले कभर फोटो अथवा लोगो बनाउने चाहना गर्नुभएको छ आफ्नो च्यानलको भने तपाईँले भन्न सक्नुहुन्छ, म त्यो पनि सिकाइदिन्छु। कभर फोटो भनेको यो हो र लोगो भनेको यो हो, तपाईँले यस्तै खालको कसरी बनाउने अलिकति सिम्पल खालको डिजाइन पनि बनाउन चाहनुहुन्छ भने त्यो पनि म तपाईँहरूलाई सिकाउने छु, त्यसको लागि कमेन्ट गर्नुहोला। सो नयाँ युट्युबर्सलाई यो सेसन पनि कस्तो लाग्यो कृपया कमेन्ट बक्समा अवश्य छोड्नुहोला। अल राइट गाइज, आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तो सल्लाह सुझावको म अपेक्षा गर्दछु र भेटौँला नेक्स्ट यस्तै युट्युब सम्बन्धी टिप्स टेक्निकल टिप्समा। तबसम्मको लागि छुट्टिन चाहन्छु। नमस्कार, शुभ दिन।